MFOCL एपबाट अर्निङ डेली टास्क कम्प्लिट गर्नुहोस्, प्रत्येक दिन अर्निङ गर्नुहोस्, यस्ता खालका भिडियो तपाईँले अहिले युट्युबमा छ्यापछ्याप्ती भेटाउनुहुन्छ। इभन मलाई कतिपय साथीहरूले पर्सनली मेल पनि पठाउनु भएको छ, मलाई फेसबुक इन्स्टाग्राममा मेसेज पनि पठाउनु भएको छ कि यो एप्लिकेसनको रियालिटी के हो बुझेर यसको बारेमा जानकारी दिनुहोस् भनेर। म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर एकजना साथीले जस्ट मलाई मेल पठाउनु भएको थियो, सर अहिले एउटा स्क्याम चलिरहेको छ जस्तो लाग्यो नेपालमा भनेर, उहाँले स्क्याम हो कि भनेर एउटा शङ्का गर्नुभएको छ र यो वेबसाइटको लिङ्कहरू पनि सेयर गर्नुभएको छ र उहाँले मलाई अलिकति रिसर्च गरेर यसको बारेमा युट्युबको थ्रु इन्फर्म गर्नुहोस् भनेर भन्नुभएको छ। किनभने नर्मली पिपुल आर स्पेन्डिङ थाउजन्ड्स एन्ड लाक्स अफ मनी इन दिस वेबसाइट भनेर यो वेबसाइटको लिङ्क पनि मलाई सेयर गर्नुभएको छ र मैले उहाँले यो लिङ्क सेयर गरिसकेपछि यो वेबसाइटको लिङ्कको थ्रु म डाइरेक्टली त्यो वेबसाइट भिजिट पनि गरेँ। म देखाउन चाहन्छु, वेबसाइट भिजिट गर्दा वेबसाइटको इन्टरफेस यस्तो तरिकाबाट थियो, माथिपट्टि MFOCL लेखेको छ भने माथिपट्टि M856.com भनेर यो वेबसाइट खुलिरहेको छ र साथसाथै तपाईँले यहाँनिर एउटा कुरा चाहिँ देख्न सक्नुहुन्छ, जुमिया भनेर यहाँनिर यसको एउटा लेभल रहेछ र यो हेरिसकेपछि मैले रिसेन्टली टेकपानामा एउटा न्युज रिड गरेको थिएँ जसमा जुमिया प्लेटफर्मबाट कतिपय व्यक्तिहरू ठगिए भनेर त्यहाँनिर एउटा आर्टिकल पनि छापिएको छ। त्यो आर्टिकललाई सम्झिरहँदाखेरि म जस्ट त्यो वेबसाइटमा पनि भिजिट गरेँ। टेकपानामा भिजिट गर्दाखेरि तपाईँलाई यो जुन न्युज रहेको छ यसको लिङ्क पनि मैले सेयर गरिदिन्छु। यहाँनिर स्पष्ट रूपमा लेखिएको छ, क्षणभरमै दोब्बर आम्दानी हुने लोभमा अनलाइनबाट ठगिँदै नेपाली पीडित मर्ने नबाँच्ने अवस्थामा भनेर यहाँनिर पनि न्युज आएको छ। यो आर्टिकल मैले हेरिसकेपछि यसमा अलिकति रिड गरेँ, रिड गर्दाखेरि यहाँनिर मैले यो जुमिया भन्ने यहाँनिर पनि भेटाएँ। यहाँ हेर्न सक्छ, जुमिया प्लेटफर्मकी एजेन्टको सम्पर्कमा पुगिन भनेर यहाँनिर जुमियाको बारेमा बताइएको छ र मलाई लाग्यो यही वेबसाइट नै पक्कै पनि यसको एउटा टास्क हो। जुमिया भन्ने इनिसियल टास्क हो यो जसमा तपाईँले इनिसियल पैसा लोड गरेर तपाईँले यसको टास्क कम्प्लिट गरेर इन्कम गर्न सक्नुहुन्छ भन्ने खालको कुरा बुझ्न सकिन्छ र इभन भन्यो भने अलिकति यो वेबसाइट भिजिट गरिसकेपछि मलाई यसको इन्टरफेस लगभग एक दुई वर्ष पहिले एउटा इन्स भिडियो पुस भन्ने एउटा त्यस्तै एप्लिकेसन आएको थियो जसले हजारौँ लाखौँ नेपालीहरूलाई ठगेर गएको थियो, हो त्यो वेबसाइटको पनि मलाई सम्झना आयो किनभने त्यो वेबसाइटको इन्टरफेस र यो वेबसाइटको इन्टरफेसमा खासै धेरै फरक छैन। म देखाउन चाहन्छु, नर्मली त्यो बेलामा पनि मैले भिडियो बनाएको थिएँ र यहाँनिर अहिले यो वेबसाइटमा तपाईँ आएर यो वेबसाइट हेर्न सक्नुहुन्छ, त्यति क्लियर तरिकाबाट यहाँनिर पिसीबाट चेकआउट गर्ने भने देखिन्न। कुनै पनि वेबसाइट यस्तो तरिकाको कहिले पनि हुँदैन, यदि ओरिजिनल वेबसाइट छ त्यसले कुनै फेक काम गरेको छैन भने त्यस्तो खालको वेबसाइटले जेन्युइन तरिकाले अलिकति प्रोफेसनल वेबसाइट नै जेनेरेट गर्छ र यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो वेबसाइट नर्मल्ली भन्यो भने मोबाइल युजरलाई टार्गेट गरिएको छ। मोबाइल युजरलाई किन भने जस्ट मैले यसलाई मिनिमाइज गराएर देखाउँछु, यहाँनिर हेर्न सक्छ। मिनिमाइज गराउँदा बित्तिकै तपाईँले यसको इन्टरफेस देख्न सक्नुहुन्छ कस्तो तरिकाको इन्टरफेस बन्न गएको छ। यहाँनिर एकदमै क्लियरली सबै कुरा बुझिएको छ तर यसलाई मैले जुम इन गराउँछु भने त्यस्तो अवस्थामा यो वेबसाइटमा लेखेका कुरा क्लियरली बुझिन्न। यो यस्ता खालका वेबसाइटहरूले किन गर्छन् भने नर्मली यस्ता एप्लिकेसनहरू मोबाइलबाट नै उनीहरूले टार्गेट गरेका हुन्छन् किनभने मोबाइल युजरहरूले यस्ता एप्लिकेसन खोजिरहेका हुन्छन्। कम्प्युटरमा बस्ने व्यक्तिहरू अलिकति दक्ष हुन्छ, उसले विभिन्न कुरा सर्च गर्न सक्छ भनेर यस्ता वेबसाइटहरूलाई मोबाइल फ्रेन्डली धेरै बनाउँछन् उनीहरूले। त्यसैले गर्दा उनीहरूले मोबाइल फ्रेन्डली बनाइसकेपछि मोबाइल युजरलाई टार्गेट गर्ने गर्छन्। अब यहाँनिर यो प्लेटफर्ममा तपाईँले हेर्न सक्नुहुन्छ मोबाइल फ्रेन्डली नै छ र यसमा पहिलो जुन टास्क कम्प्लिट गर्नको लागि पहिलो तपाईँको लेभल जुन छ जुमिया भन्ने लेभल रहेछ, यो लेभलमा 2000 रुपियाँ इन्ट्री लिमिट छ। त्यसपछि यदि तपाईँ यसभन्दा माथिल्लो लेभलमा जानुहुन्छ भने यहाँनिर तपाईँले लगभग 40,000 रुपियाँ खर्च गर्नुपर्ने रहेछ र प्रत्येक लेभलमा तपाईँले टास्कहरूको सङ्ख्या धेरै पाउनुहुन्छ। यसमा 30 टास्क पाउनुहुन्छ भने यसमा तपाईँले झन्डै 40 टास्क पाउनुहुन्छ र जुन मैले न्युज पढेको थिएँ टेकपानाको त्यो न्युजमा पनि यो कुरा मेन्सन गरिएको थियो कि जुन टास्क छ एउटा टास्क कम्प्लिट गरेपछि अर्को टास्कको लागि केही एमाउन्ट हामीले लोड गर्नुपर्ने हुन्छ। अब त्यसमा कस्तो हुँदो रहेछ भने तपाईँले एमाउन्ट लोड गर्दै जाँदा जस्तै तपाईँले 1,00,000 रुपियाँ जित्नुभयो भने त्यो 1,00,000 रुपियाँ पछि अर्को टास्क कम्प्लिट गर्दा उनीहरूले 2,00,000 टास्क दिन्छन्। त्यो 2,00,000 तपाईँले लोड गरेर फेरि त्यो टास्क कम्प्लिट गर्ने हो, त्यो टास्क कम्प्लिट गर्दाखेरि तपाईँको एमाउन्ट 5,00,000 पुग्छ, त्यसपछि फेरि 5,00,000, यस्तै गरेर तपाईँ एउटा यस्तो प्लेसमा पुग्नुहुन्छ जुन बेलामा उनीहरूले तपाईँलाई पैसा लोड गर्न भन्छन् पैसा रिटर्न पाउनको लागि। भनेपछि जस्तै तपाईँले जित्नुभयो अब तपाईँले पैसा लिन खोज्नुभयो भने उनीहरूले तपाईँलाई केही ट्याक्स पर्पजको लागि पैसा जम्मा गर्नुपर्छ भनेर त्यस्तो तरिकाबाट तपाईँलाई जम्मा गर्न लगाउँछन्। हो त्यही तरिकाबाट
ट्याक्पानामा जुन अन्तर्वार्ता दिएको थियो त्यसमा चाहिँ 12 लाख रुपियाँ एउटा लेडिजले चाहिँ गुमाएको देखिएको छ। र यहाँनिर पनि त्यही सेम प्लेटफर्म त्यस्तै तरिकाले देखिएको हुनाले मैले तपाईँलाई जानकारी दिएको। इभन यदि तपाईँले यसलाई वेबसाइट चेकरबाट चेक गर्नुहुन्छ भने यसमा वेबसाइट चेकरबाट खासै तपाईँले त्यस्तो भेटाउनुहुन्न। जस्ट मैले चेक गरेको थिएँ, यो वेबसाइट ब्ल्याकलिस्टमा छैन भनेर राखिएको छ। तर साथीहरू, यस्ता वेबसाइटहरू रिसेन्टली खुलेका हुन्छन् र यहाँनिर हेर्न पनि सक्नुहुन्छ। अगस्त 16, 2023 खुलेको हो र अहिले रिसेन्टली भन्यो भने लगभग 1 इयरको हाराहारीमा पुग्न थालेको छ। र मलाई लाग्छ यो अब अन्तिम अवस्थामा छ होला, भाग्ने अन्तिम अवस्थामा छ, किनभने लगभग 1 इयर पुग्न थाल्यो। म्याक्सिमम् व्यक्तिहरूले यसमा चाहिँ इन्भेस्ट गरिरहेका छन्, लाखौँ रुपियाँ इन्भेस्ट भएको छ, कुन बेलामा बन्द हुन्छ थाहा नै हुँदैन। इभन मैले यसलाई अर्कोमा पनि चेक गरेको थिएँ, त्यसमा पनि त्यस्तो देखाएको छैन, तर तपाईँले यसको आइपी एड्रेस चाहिँ देख्न सक्नुहुन्छ, सिमिलर रहेको छ र हङकङबाट यो प्रयोगमा आएको छ। र यसमा विथड्रो गर्ने प्रक्रिया, सबै प्रक्रियाहरू टोटल्ली पियर टु पियर छन्। भनेपछि तपाईँले त्यस्तो वेबसाइट डाइरेक्टली कुनै पनि हाम्रो नेपालमा रहेका वालेटहरूलाई उसले चाहिँ लिगल तरिकाबाट चाहिँ त्यहाँ इन्क्लुड गरेको छैन। कुनै व्यक्तिको एकाउन्टमा तपाईँले पैसा राखिदिने हो, त्यो व्यक्तिले त्यो एप्लिकेसनमा तपाईँको एमाउन्ट राखिदिने गर्छ र त्यस्तो तरिकाबाट तपाईँले त्यो इन्भेस्ट गरेर त्यसबाट पैसा कमाउने हो भनेर जानकारी दिएको छ। भनेपछि यस्तो प्लेटफर्ममा तपाईँ आउनुभयो भने जस्तै यसमा कस्तो खालको प्रलोभन देखाइन्छ भने सुरुमा तपाईँले 2000 राखेर कमिसन रेट यति पाउनुहुन्छ भने पछि तपाईँले जब पैसा कमाउनुहुन्छ तपाईँलाई लाग्छ यो त रियल जस्तो रहेछ, किनभने स्टार्टिङमा उनीहरूले पैसा दिन्छन्। त्यसपछि तपाईँ अर्को लेभल जोइन गर्नुहुन्छ, त्यो लेभल भनेको 40,000 रुपियाँको छ। त्यसपछि तपाईँले फेरि अर्को लेभल जोइन गर्नुहुन्छ, त्यो भनेको लगभग 1 लाख देखाइरहेको छ। यस्तै तरिकाबाट तपाईँले यिनी वेबसाइटहरूमा जोइन गर्नुहुन्छ, वेबसाइटहरूमा विभिन्न लेभलहरूमा पुग्दै जानुहुन्छ र एउटा समय यस्तो आउँछ जुन बेलामा तपाईँले यति धेरै पैसा लगानी लगाइदिनुहुन्छ त्यसभन्दा पैसा तपाईँ लगाउन सक्ने अवस्था रहँदैन र तिनी वेबसाइटहरूले त्यस्ता खालका जुन प्लेटफर्महरू छन् तिनीहरूले तपाईँलाई त्यो पैसा रिटर्न दिँदैनन्। त्यसको लागि तपाईँले एक्स्ट्रा पैसा माग्छन् अनि त्यो पैसा दिने भने त्यो पैसा पनि खान्छन्। भनेपछि यस्तो खालको प्लेटफर्म जसमा तपाईँले सामान्य रूपमा जस्तै अहिले आज पैसा राख्नुभयो 2000 र 2-3 दिनमा तपाईँले त्यो 2000 बढी 3-4 हजार 5 हजार एक्स्ट्रा 8-10 हजार रुपियाँ कमाउनुहुन्छ भने टास्क कम्प्लिट गरेर त्यो एकदमै फेक टाइपका एप्लिकेसन हुन्छन्। यो कुरा बुझ्न एकदमै जरुरी छ। यसभन्दा पहिले यस्ता खालका स्क्याम हाइपर फन्डदेखि लिएर इन भिडियो पुस यस्ता धेरै एप्लिकेसन आएका थिए जसमा पनि यस्तै खालको एमएलएम टाइपको स्किमहरू उनीहरूले ल्याउँछन्। नेटवर्किङ जस्तो हुन्छ जसमा तपाईँले मल्टिपल तपाईँको रेफरल कोडको थ्रु धेरै व्यक्तिहरूलाई जोइन गराउन सक्नुभयो भने तपाईँले अझै एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। यो कुरा सही हो, तपाईँले यदि कुनै व्यक्तिहरूलाई फसाउन सक्नुभयो भने तपाईँले इन्कम गर्न सक्नुहुन्छ। तर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले गर्दा अर्को व्यक्तिले पैसा गुमाएको हुन्छ, तपाईँले 2 पैसा कमाए तापनि त्यहाँनिर हजारौँ व्यक्तिहरूले पैसा गुमाएका हुन्छन्। त्यसैले गर्दा तपाईँले आफूलाई मात्रै हेर्नुभन्दा पनि अरू व्यक्तिहरूलाई पनि हेर्नुहोस् जसले अनायकमा तपाईँले गर्दाखेरि त्यहाँ पैसा इन्भेस्ट गरिरहेका हुन्छन् र त्यसबाट उनीहरूलाई धेरै लस भइरहेको हुन्छ। तपाईँ त लसमा जानुहुन्न तर अरू व्यक्ति लसमा जान सक्छ र केही समयमा तपाईँ पनि लसमा जान सक्नुहुन्छ। यदि तपाईँका भित्र धेरै प्रलोभन भयो, तपाईँले अझै धेरै कमाउँछु भनेर इच्छा जागृत भयो भने त्यस्तो अवस्थामा तपाईँले अझै धेरै पैसा लस गर्न सक्नुहुन्छ। त्यसकारणले मलाई के लाग्छ भने मेरो तर्फबाट यदि तपाईँले यो एप्लिकेसन कस्तो हो वा यसको थ्रु इन्कम हुन्छ हुन्न भनेर भन्ने कुरा यदि मेरो तर्फबाट बुझ्न चाहनुहुन्छ भने 1 पैसा पनि तपाईँले यस्तो खालको प्लेटफर्ममा इन्भेस्ट नगर्नुहोस्। किनभने यिनी प्लेटफर्महरूले रिसेन्टली तपाईँलाई 2-4 पैसा दिए तापनि केही समयमा नै उनीहरूले सम्पूर्ण आफ्ना वेबसाइटहरूलाई बन्द गरेर सबै प्रक्रिया क्लोज गरेर भाग्ने गर्छन्, जसले गर्दा हामीले त्यस्ता व्यक्तिहरूलाई पत्ता लगाउन पनि सकिँदैन र हाम्रो पैसा लस हुन्छ। त्यसैले गर्दा यस्ता खालका प्लेटफर्म जहाँनिर सामान्य पैसा लगानी लगाएर पैसा कमाउन सकिन्छ भनेर प्रलोभनमा तपाईँ पर्दै हुनुहुन्छ भने बच्न एकदमै जरुरी छ। मलाई त यो फुल्ली स्क्याम लाग्छ। तपाईँलाई कस्तो लाग्यो तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र साथसाथै यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। किनभने यदि तपाईँले एउटा साथीलाई सेयर गरिदिनु भयो भने उहाँले यदि इन्भेस्ट गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि इन्भेस्ट गर्नभन्दा पहिले 10 फेर सोच्नुहुन्छ। त्यसैले गर्दा साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला। च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय जोडिन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।